हेलो साथीहरु, वेलकम टु माई न्यू भिडियो। अनि मैले चाहिँ आज चाहिँ यहाँ सुँगुरको मासु अनि यो सागहरु यो के हो के मुकबाङ गर्न लागेको छु। अनि हेरिदिनु होला। अनि त्यही हो हाम्रो आउटडोर मुकबाङ। यो चाहिँ आउटडोर मुकबाङ हो। म चाहिँ सुरुमा सुँगुरको मासु खाएँ ल। हरियालीबाट सुरु गर्नु पर्यो यार। यहाँनिर चाहिँ हामी चाहिँ आज चाहिँ उसमा आएको यो कहाँ अरे ग्याम्पे हुन्छ ग्याम्पे के हो जान्यो गुन्डु भक्रापुरको माथि गुन्डुमा आएको। अनि पुरा म त चेप्नै आएन त सोहे त चेप्थ्यो त हो। आज पुरा चिसो भइसकेको छ उनीहरू चाहिँ। घरबाट बनाएर ल्याउँदा सबै चिसो भइसकेको छ क्या। वाह लाजवाब दामी सुँगुरको मासु। सुँगुरको मासु यता पनि छ क्या टोर्नै छ यति धेरै छ। बोसो परा यस्तो सिन हेर्दै खानु क्या मजा भइरहेको आनन्द। वाह खान्छ यार। Pokoknya sih ya. Ini sih ya. Jangan ngasih piknik kapan langsung. यो चाहिँ करङको हो साथीहरु। यो चाहिँ हामीले एउटा कुरा छुटाइछौँ नि टिस्यु पेपर। यो आउटडोरमा के भइहाल्दो रहेछ कन्फ्युजन भइहाल्दो रहेछ फर्स्ट टाइम हो नि त। अब चाहिँ सधैँ मेरो मुकबाङ भिडियोहरू आउँछ साथीहरु। आउटडोर भन्ने बित्तिकै एकदमै रमाइलो क्या। प्रकृतिसँग यस्तो हेर्दै खानुको मजा अलग्गै हुने है। हामी घाममा बस्नु पर्ने थियो है। घाममा चाहिँ अलिक टल्किन्छ भनेर नबसेको। अरू बेला त घरमा त च्याप्नु जान्दथ्यो त आज त के हो चेप्दैन त। हातले खानु अस्ति बेला त
घरमा त यसो चलाइ टपाल्दा त अनि च्याप्नु पनि जान्दथ्यो आज त च्याप्नु पनि जान्दिनँ त्यो अकमकिन्छ त्यो त्यो के अरे त्यो हुन्छ नि बच्चाहरू टिचर अलिक डराउने टिचर हुन्छ नि त्यस्तो टिचरको जाने कुरा पनि सोधेपछि अकमकिन गर्दै हुन्छ नि काम छ नि हो त्यसै म त क्यामेराको अगाडि त म त के हो यो फर्स्ट टाइम हुन्छ ल ल ल हात काम्दैछ ऊ चौस्टिक चलाउँदैन हात कामिरह अन्त पर्क चोचे साग चाइनिज साग ल रोबो दामी भयो है पिरो पिरो भयो त पिरो पिरो हुन्छ अझ यहाँ खोर्सानी पनि ल्याउनु पर्ने छ हामीले ग्लोभ्स लिएर खानु पर्दैन रहेछ क्या छुट्दैन यसले त म त अठ्याएर छुटाउनै सकिनँ साग राम्रो पखालेन हो क्या यार क्या किराय परेछ कि नहीं माटै छ हो र ल अलिअलि बुद्ध एयरलाइन जस्तो छ